कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण भक्त सज्जन वृन्दहरू नमस्कार। शिव महापुराणको भव्य कथालाई हामीले श्रवण गरिराखेका छौँ। त्यस अन्तर्गत रुद्र संहिताको सृष्टि खण्डको समय चलिराखेको छ। दर्शक महानुभावहरू, अघिल्लो प्रसङ्गमा हामीले जुन नारद मुनिले मायालाई विजय गरेको छु भन्ने भ्रममा पाएका विभिन्न दुःखहरूका प्रसङ्गहरूलाई श्रवण गरेका थियौँ। आउनुहोस् अब त्यसपछिको अन्य प्रसङ्गलाई अब अगाडि बढाउँ। देवादिदेव महादेवका चरण रूपी कमलमा वन्दना गर्दै फेरि आजको प्रसङ्गमा प्रवेश गरिन्छ। त्यसरी शिवमा एकाग्रचित्त भइसकेका ती नारदले भने, तपाईँका कृपाले मैले विष्णुको महात्म्यका बारेमा ज्ञान हासिल गरिसकेको छु भने भक्ति मार्ग, ज्ञान मार्ग, ज्यादै कठिन तप मार्ग, दान मार्ग र तीर्थ मार्गका विषयमा सुनेको छु, तर अहिलेसम्म मैले शिव तत्त्वको ज्ञानलाई प्राप्त गर्न सकेको छैन तथा मलाई शिवको पूजा गर्ने विधि विधान पनि थाहा छैन। त्यसैले तपाईँले सिलसिलाबद्ध रूपमा यी सबै कुरा तथा उहाँको चरित्र स्वरूप तत्त्व प्रकट हुने विधि, विवाह गृहस्थी धर्मका बारेमा मलाई विस्तारमा बताइबक्सिनुहोस्। यसमा पनि मलाई विशेष रूपमा उमा र शिवको उत्पत्ति, विवाह र कार्तिकेयको जन्म कथा सुनाइदिनुहोस्। यसभन्दा पहिले अरूले बताएको सुने तापनि म त्यसबाट सन्तुष्ट हुन सकिन। यसैले तपाईँका शरणमा परेको छु, म माथि कृपा गर्नुहोस्। तब ब्रह्माजीले भन्नुभयो, तिमी सधैँ जगतको कल्याण हुने कार्यमा लागिरहने भएकाले तिमीले मनुष्यहरूको कल्याण गर्ने अभिलाषाले धेरै राम्रो प्रसङ्ग उठाएका छौ। जुन कुराको ज्ञान हासिल गरेपछि सबै पाप नष्ट हुन्छ, त्यो आनन्ददायक शिव तत्त्वका विषयमा बताउँछु। तिमी अत्यन्तै ध्यानपूर्वक श्रवण गर। शिव तत्त्वको स्वरूप ज्यादै सर्वोत्कृष्ट र आश्चर्यजनक छ। जुन समयमा यो चराचर जगत नष्ट भएको थियो, त्यस समयमा सबैतिर अन्धकार फैलिएकाले सूर्य, चन्द्रमा, ग्रह, नक्षत्र, दिन, रात, अग्नि, पृथ्वी, वायु र जलको अस्तित्व समाप्त भएको थियो। प्रकृति रहित शून्य आकाशको प्रकाश मात्र देखिन्थ्यो तथा नजानिएको आदिको पनि अस्तित्व नरहेकाले शब्द, स्पर्श, गन्ध, रूप र रसको पनि यथार्थ रूपमा अभाव भएको थियो। यानि कि संसार अत्यन्त रित्तो थियो। कतै कुन दिशा हो, पूर्व, पश्चिम, उत्तर, दक्षिण भनेर पनि कतै देखिँदैनथ्यो। यसरी सबैतिर फैलिएको त्यो समयमा तत्सत ब्रह्ममा जुन सत बताइएको छ त्यो मात्र एउटा बाँकी रहेको थियो। जुन समयमा यो त्यो यस्तो जुन लगायतका रूपमा वर्णन गरिएको भावात्मक जगत थिएन, त्यस समयमा त्यो सत मात्रै रहेको थियो, जसलाई योगीले आफ्नो हृदयमा सधैँ देख्ने गर्दथे। त्यो सत तत्त्व मनको विषय नभएकाले त्यहाँसम्म वचन कहिल्यै पुग्न सक्दैन। त्यो नाम रूप त्यसै गरी रङविहीन, न ठुलो न सानो, न होचो न अग्लो, न पातलो न लामो, न बढ्ने न घट्ने भएकाले श्रुतिले पनि त्यसलाई आश्चर्यजनक मात्र भनेको छ, आश्चर्यजनक भाव मात्र भनेको छ। त्यसका विषयमा कसैले यथार्थ रूपमा बताउन सक्दैन। उहाँ सत्य ज्ञान स्वरूप, अनन्त आनन्दमय, परम ज्योति स्वरूप, यथार्थमा जान्न नसकिने, आधार रहित, निर्विकार, निर्गुण, योगद्वारा मात्र जान्न सकिने, सबैतिर फैलिएको, सबैको एकमात्र कारण, विकल्प रहित, अद्वितीय, ज्ञानादि र ज्ञानमय, अनादि र ज्ञानमय हुनुहुन्छ। जुन परब्रह्मका विषयमा ज्ञान र अज्ञानका माध्यमद्वारा यसभन्दा पहिले बताइए अनुसार कल्पना गरिन्छ। सृष्टिको समय आएपछि उहाँभित्र एकबाट अनेक हुने सङ्कल्प उत्पन्न भएकाले उहाँ निराकार परमात्माले आफ्नो लीलाका आधारमा आफ्नो मूर्ति वा आकारको कल्पना गर्नुभयो। त्यो मूर्ति सबै ऐश्वर्य सम्पन्न, ज्ञान सम्पन्न, कल्याणदायक, सबैतिर व्याप्त, सबै रूप सम्पन्न, सबैलाई देख्ने, सबैको कारण, सबैले वन्दना गर्ने, सबै वस्तु दिने र सबै संस्कृतिहरूको केन्द्रबिन्दु थियो। त्यो मूर्तिको कल्पना गरेर उहाँ अनादि र अनन्त परब्रह्म त्यसभित्र पस्नुभयो। जुन मूर्ति रहित परब्रह्म हुनुहुन्छ त्यहाँ आनन्दमय आकार शिव हुनु हो।
प्राचीन कालका विद्वानले उहाँलाई ईश्वर भन्छन्। त्यस समयमा एक्लै घुम्ने उहाँ शिवले आफ्नो मूर्तिबाट आफ्नो अङ्गबाट कहिले अलग नहुने एउटा शक्तिको सृष्टि गर्नुभयो। जुन शक्तिलाई प्रकृति गुण सम्पन्न माया बुद्धि तत्त्वकी जननी र विकार रहित बताइएको छ त्यो शक्तिलाई अम्बिका पनि भनिन्छ। उनैलाई प्रकृति सबैकी ईश्वरी तीन देवताकी जननी नित्य र मूल कारण पनि भनिन्छ। शिवले उत्पन्न गराएकी ती शक्तिका 8वटा हात रहेका छन्। ती देवीको मुखमण्डल ज्यादै आश्चर्यजनक छ किनकि उनको मुखमण्डलमा 1000 चन्द्रमाको कान्ति रहेको छ। ती देवी अनेकौं प्रकारको गति सम्पन्न हुनका साथै उनले विभिन्न प्रकारका शस्त्र अस्त्रहरू पनि धारण गर्दथिन्। उनी सबैकी योनि भएकाले सधैँ प्रयत्नशील रहन्थिन्, यानि कि सबैलाई जन्माउने भएकाले सधैँ प्रयत्नशील रहन्थिन्। एक्लै भए पनि ती माया समय अनुसार अनेकौं हुन्छन्, अनेकौं रूपमा परिवर्तित भएर देखा पर्दछन्। जो सदा शिव हुनुहुन्छ उहाँलाई परम पुरुष ईश्वर शिव शम्भु र महेश्वर भनिन्छ। उहाँले आफ्नो शिरमा आकाश गङ्गा र चन्द्रमा धारण गर्नुहुन्छ। उहाँ 5 मुख सम्पन्न हुनुहुन्छ तथा उहाँका प्रत्येक मुखमा 3वटा आँखाहरू रहेका छन्। त्यसै गरी उहाँ सधैँ प्रसन्न मुद्रामा रहनुहुन्छ। उहाँ 10 हातले सम्पन्न हुनुहुन्छ तथा उहाँले आफ्नो हातमा त्रिशूल लिनुहुन्छ। उहाँको शरीरको कान्ति कपूर जस्तै सेतो रहेको छ। उहाँले आफ्ना शरीरका अङ्गमा खरानी लगाउनुहुन्छ। उहाँ कालरूपी ब्रह्मले एकैपटक शक्तिका साथमा शिवलोक स्थापना गर्नुभएको थियो। त्यो उत्तम क्षेत्रलाई काशी भनिन्छ र त्यो मुक्ति प्राप्त गर्ने ठाउँ हो तथा त्यो सबैभन्दा माथि रहेको छ। त्यो आनन्ददायक क्षेत्रमा शक्ति र शिव सधैँ बस्ने भएकाले काशी क्षेत्र ज्यादै आनन्ददायक रहेको छ। शिव र शक्तिले प्रलयका समयमा पनि त्यो स्थान परित्याग गरेनन्। यसैले विद्वानहरूले त्यसलाई अविमुक्त क्षेत्र भन्दछन्। यसै कारण शिवले पहिले यो ठाउँको नाम आनन्द वन राख्नु भएको थियो तथा त्यसपछि त्यो अविमुक्तका नामले प्रख्यात भयो। एक समयमा त्यो आनन्द वनमा घुमिरहेका शिव पार्वतीका मनमा सृष्टिको समग्र कार्यभार अर्कै पुरुषलाई सुम्पिएर आफूहरू काशीमा गएर चाहना अनुसार घुमफिर गर्ने विचार उत्पन्न भयो। जसले हाम्रो अनुकम्पाले सधैँ सबैको सृष्टि पालन र त्यसैले अन्तमा संहार पनि गरोस्। यस प्रकारको चित्त एउटा समुद्र जस्तै भएकाले त्यसै गरी त्यसमा चिन्ता उत्ताउला छाल उठेर यसलाई चञ्चल बनाइरहन्छन्। यो सत्वगुण रूपी रत्न, तमोगुण रूपी गोही र रजोगुण रूपी मुगाले यथार्थ रूपमा भरिएको छ। यो विशाल चित्त रूपी समुद्रलाई खुम्चाएर हामी काशीमा आनन्दसँग बसौँ। यो काशी त्यो स्थान हो जहाँ हाम्रो मन आकर्षित भएको छ तथा जसको बाहिरी जगत चिन्ताले ज्यादै व्याकुल भएको अनुभूति हुन्छ। यस प्रकारको निश्चय गरेर उमा सहित शिवले आफ्नो देब्रे भागको 10औं अङ्गमा अमृत लगाउनु भयो। त्यो अमृत लगाएको ठाउँबाट 3वटै लोकमा सबैभन्दा सुन्दर एउटा पुरुष उत्पन्न भयो। त्यसमा सद्गुणको बाहुल्य रहेकाले त्यो शान्त र ज्यादै गम्भीर थियो। क्षमा सम्पन्न त्यो पुरुषको कुनै उपमा थिएन। उसले कान्ति इन्द्र नील मणि जस्तै श्याम वर्णको बनाएर बसेको थियो। उसका सबै अङ्ग अलौकिक शोभा सम्पन्न थिए तथा आँखा राम्ररी फक्रिएका कमल जस्तै थिए। उसका अङ्गमा पहेँलो रङका 2टा रेशमी पीताम्बर शोभायमान भइरहेका थिए। त्यसपछि त्यो उत्तम पुरुषले शिवलाई प्रणाम गरेर भन्यो, मेरो नाम र काम के हो मलाई निश्चय गरिदिनु हवस्। उसका यस प्रकारका कुरा सुनेर शिवले हाँस्दै बादलको जस्तै गम्भीर आवाजमा भन्नुभयो, व्यापक भएकाले तिम्रो नाम विष्णु हो। यस बाहेक अन्य धेरै नाम हुनेछन् जुन भक्तका लागि आनन्ददायक हुनेछन्। तिमीले स्थिर तपस्या गर किनकि त्यही सबै कार्य गर्ने साधन हो। तब ब्रह्माजीले भन्नुभयो। यस प्रकारका कुरा गरेपछि शिवले श्वासमार्गबाट विष्णुलाई वेदको समग्र ज्ञान दिनुभयो। यसपछि विष्णु शिवलाई प्रणाम गरेर ज्यादै कठोर तपस्या गर्न थाले तथा शिव पार्वती आफ्ना गणसहित त्यहाँबाट अन्तर्ध्यान वा अदृश्य भए। विष्णुले धेरै समयसम्म तपस्या गर्नुभयो। त्यो तपस्याको फलस्वरूप विष्णुका अङ्गहरूबाट अनेकौं प्रकारका जलधाराहरू निस्कन थाले। यो सबै शिवको मायाका प्रभावले सम्भव भएको हो। त्यो जलले शून्य आकाशलाई यथार्थ रूपमा ढाक्यो तथा त्यो ब्रह्मरूपी जल आफूलाई छुनेका सबै पाप नष्ट गरिदिने बन्यो।
त्यस समयमा ज्यादै थकित भएका विष्णु आफै त्यो जलमा सुत्नुभयो। उहाँ त्यो जलमा धेरै समयसम्म आनन्दपूर्वक सुत्नुभयो। श्रुतिका अनुसार नारा अर्थात् जलमा सुतेकाले उनको नाम नारायण भएको हो। त्यस समयमा ती नारायण बाहेक अर्को कुनै प्राकृतिक वस्तु थिएन। त्यसपछि ती विष्णुबाट उचित समयमा सबै तत्त्वहरू प्रकट हुँदै हुँदै गए। म तिमीलाई ती तत्त्वको उत्पत्तिको सिलसिलाका विषयमा बताउँछु, ध्यानपूर्वक सुन। प्रकृतिबाट महत्तत्व र महत्तत्वबाट तीनवटा गुण उत्पन्न भए। यी तीनवटा गुणको भेद अनुसार तीन प्रकारको अहङ्कार, अहङ्कारबाट पाँचवटा तन्मात्रा, तिनीहरूबाट पाँचवटा भूत उत्पन्न भए। त्यसै समयमा ज्ञानेन्द्रिय र कर्मेन्द्रियहरू पनि उत्पन्न भए। यसरी मैले तिमीलाई तत्त्वको सङ्ख्याका बारेमा बताइदिएँ। यिनीहरूमध्ये पुरुष बाहेकका सबै तत्त्व प्रकृतिबाट उत्पन्न भएकाले ती सबै जड हुन्। यी तत्त्व 24वटा छन् र त्यस समयमा एकाकार भएका 24 तत्त्व ग्रहण गरेर ती परम पुरुष विष्णु शिवको इच्छा अनुसार ब्रह्मरूपी जलमा सुत्न लाग्नुभयो। यसरी जलमा आनन्दसँग सुतेका विष्णुको नाभिबाट अनायास रूपमा शिवको चाहना अनुसार एउटा अति उत्तम र ज्यादै ठुलो कमल उत्पन्न भयो। त्यसका डाँठ अनेकौं थिए तथा त्यसको कान्ति नागकेशरको फूलको जस्तै पहेँलो अत्यन्तै सुन्दर रहेको थियो। त्यसको लम्बाइ र उचाइ अनन्त योजन फैलिएको थियो। त्यो कमल करोडौं सूर्य जस्तै प्रकाशमय, सबै तत्त्वले परिपूर्ण, ज्यादै आश्चर्यजनक, अति रमणीय, दर्शन गर्नका लागि योग्य र सबैभन्दा उत्तम रहेको थियो। त्यसपछि शिवले आफ्नो दाहिने अङ्गबाट मलाई उत्पन्न गराएर उहाँले मलाई तत्कालै आफ्नो मायाको पर्दाले ढाकिदिएर विष्णुको नाभिबाट निस्किएको कमलमा हालिदिएर लीलाका आधारमा मलाई त्यहाँबाट प्रकट गराउनुभयो। यसरी त्यो कमलबाट पुत्रका रूपमा म हिरण्यगर्भको जन्म भयो। मेरा 4 मुख भए तथा मेरो शरीरको कान्ति रातो वर्णको भयो। मेरो निधारमा त्रिपुण्डका रेखा थिए। शिवको मायाबाट मोहित भएकाले, मेरो ज्ञान हराएकाले मैले त्यो कमल बाहेक अन्य कसैलाई आफ्नो पिता सम्झिन्न। म को हुँ, कहाँबाट आएको हुँ, मेरो काम के हो, संसारमा आउनुको उद्देश्य के हो, म कसको पुत्रका रूपमा उत्पन्न भएको हुँ तथा मलाई कसले उत्पन्न गराएको हो भन्ने दुविधामा परेको मेरो मनमा यस्तो भाव उत्पन्न भयो कि म के का लागि मोहमा परिरहेको छु। मलाई उत्पन्न गराउनेका बारेमा जान्न त सहज छ। यो कमलसँगको जुन पात सम्पन्न डाँड छ त्यसको फेद यो पानीभित्र रहेकाले जसले मलाई उत्पन्न गराएको हो त्यो पुरुष पनि त्यही हुनुपर्दछ। यस प्रकारको निश्चय गरेर म त्यो कमलबाट तल ओर्लिएँ। म त्यो कमलको एउटा एउटा डाँठ गर्दै सैकडौँ वर्षसम्म त्यहाँ घुमिरहे पनि मैले त्यो कमल उत्पन्न भएको ठाउँ पत्ता लगाउन सकिनँ। त्यसपछि दुविधामा पर्दै म कमलको फुलमा चढ्न उत्साहित भएकाले डाँठमा समाएर कमलमा चढ्न थालेँ। यसरी धेरै माथि गए तापनि म त्यो कमलको फुलमा पुग्न नसकेकाले त्यस अवस्थामा म अझै धेरै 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 मोहित भएँ। त्यस समयमा शिवको चाहना अनुसार ममा उत्पन्न भएको मोह नष्ट गराउने आकाशवाणी भयो तथा त्यो बाणीले मलाई तपस्या गर्ने आज्ञा दियो। त्यो आकाशवाणी सुनेपछि मैले आफ्नो पिताको दर्शन गर्ने अभिलाषाले त्यस समयमा 12 वर्षसम्म ज्यादै कठोर तपस्या गरेँ। त्यसपछि ममाथि अनुकम्पा गर्दै 4 हात र सुन्दर आँखा सम्पन्न विष्णु अनायास रूपमा त्यही प्रकट हुनुभयो। ती परम पुरुषले आफ्ना हातमा शङ्ख, चक्र, गदा र कमलको फूल धारण गर्नुभएको थियो तथा उहाँका सबै अङ्ग जलसहितको बादलको जस्तै श्याम वर्णका थिए। उहाँले पीताम्बर लगाउनु भएको थियो भने उहाँको शिरमा मुकुट र अन्य अङ्गहरूमा बहुमूल्य आभूषण शोभायमान भएका थिए। उनको मुखमण्डल ज्यादै प्रसन्न थियो, अनुहार अत्यन्तै सुन्दर थियो। म उनलाई देखेर मोहित भइरहेको थिएँ। मैले उनलाई करोडौं कामदेव जस्तै ज्यादै मनमोहक देखेँ। उनको त्यो अति सुन्दर रूप देखेर म ज्यादै आश्चर्यचकित भएँ। त्यसपछि विष्णु र मेरो बीचमा कुराकानी हुने सिलसिलामा शिवको चाहना अनुसार हाम्रो बीचमा विवाद उत्पन्न भयो। यसरी हाम्रो विवाद भएपछि त्यहाँ एउटा ज्योतिर्मय लिङ्ग प्रकट भयो। मैले र विष्णुले त्यो शिवलिङ्गको तल र माथि गएर त्यसको आदि र अन्त पत्ता लगाउने धेरै प्रयास गरे तापनि
त्यसको फेद र टुप्पो भेट्न सकेन। म ज्यादै थकित हुँदै माथिबाट तलतिर आएँ भने विष्णु तलबाट माथितिर आउने सिलसिलामा बीचमा हाम्रो भेट भए पनि हामी दुवै शिवको मायाले यथार्थ रूपमा मोहित भएका थियौँ। विष्णुले मेरो अगाडि पछाडि र अगल बगलमा शिवलाई प्रणाम गर्दै विचार गर्नुभयो, यो वस्तु के होला? यसको स्वरूपका बारेमा यथार्थ रूपमा कसैले पनि जान्न सक्दैन, किनकि यो नाम र कर्म रहित छ। लिङ्गविहीन तत्त्व नै यहाँ लिङ्ग भावना उत्पन्न भएको छ। यसको स्वरूपका विषयमा ध्यानद्वारा पनि जान्न सकिँदैन। यसपछि संयमित भएर त्यो ज्योतिर्लिङ्गलाई प्रणाम गर्दै हामीले भन्यौँ, हामीलाई हजुरको यथार्थ स्वरूपको ज्ञान नभएकाले हजुर जोसुकै भए तापनि हजुरलाई हाम्रो नमस्कार छ। तपाईँले तत्कालै हामीलाई आफ्नो यथार्थ स्वरूपको दर्शन दिनुहोस्। यस्तो भनेर यसरी अहङ्कारको बसमा परेका हामी दुवैले उहाँलाई प्रणाम गर्दै 100 वर्ष बितायौँ। त्यस समय हाम्रो मनमा त्यो ज्योतिर्लिङ्गका रूपमा प्रकट हुनुभएका परमात्माको प्रत्यक्ष रूपमा दर्शन गर्ने अभिलाषा रहेको थियो। शिव सबैको रक्षक, अहङ्कारीहरूको घमण्डलाई विनाश गर्नेवाला विनाशी परमात्मा हुनुहुन्छ। उहाँले हामीलाई दया गर्नुभएकाले त्यो समयमा उहाँबाट स्पष्ट रूपमा सुन्न सकियो। ओम शब्दरूपी त्यो नाद जुन प्रकट भएको थियो त्यसलाई सुनियो। त्यो नाद प्लुत स्वरमा अभिव्यक्त भएको थियो। यसरी कडा आवाजमा प्रकट भएको शब्दका बारेमा यो के हो भन्ने विचार गर्दै विष्णु मसँगै उभिनुभयो। यो यथार्थ रूपमा वैरभाव रहित थियो। उहाँले त्यस शिवलिङ्गको दक्षिण भागमा सनातन आदि वर्ण, उत्तर भागमा उकार, मध्य भागमा मकार, मध्य भागमा मकार र अन्तमा ओम रूपी नादको अनुभूति गर्नुभयो भने दक्षिण भागमा प्रकट भएको आदि वर्ण आकारलाई सूर्य जस्तै तेजिलो देखेपछि उहाँले उत्तरतिर हेर्दा त्यहाँ आगोको ज्वाला जस्तै प्रकाश देख्नुभयो तथा मध्य भागमा चन्द्रमाको जस्तै कान्ति देख्नुभयो। त्यसपछि उहाँले माथितिर हेर्दा शुद्ध स्फटिक मणि जस्तै सफा कान्ति सम्पन्न, तुर्यातीत, अमल, निष्कल, निरुपद्रव, द्वन्द्वविहीन, अद्वितीय, शून्य, बाहिरी र भित्री भेद रहित, बाह्यान्तर भेद सम्पन्न, जगतको भित्र र बाहिर आफै अवस्थित, आदि मध्य र अन्त देखिरहित, आनन्दका आदि कारण, सबैको आश्रय, सत्य, आनन्द र अमृतस्वरी परब्रह्मलाई देख्नुभयो। त्यस समयमा विष्णुको मनमा यो ज्योतिर्लिङ्ग कहाँबाट प्रकट भएको हो, हामीले यसको जड पत्ता लगाउने छौँ र म यो अतुलनीय लिङ्गको तलतिर जान्छु भन्ने विचार गरेर उहाँले वेद र शब्दको आवेश सम्पन्न शिवको चिन्तन गर्नुभयो। त्यसपछि त्यहाँ ऋषि समूहका साररूपी एउटा ऋषि प्रकट भए। तिनै ऋषिद्वारा विष्णुलाई शब्द ब्रह्म यम शरीर सम्पन्न लिङ्गका रूपमा, सम्सन्न लिङ्गका रूपमा परब्रह्म महादेव प्रकट हुनुभएको अनुभव गर्नुभयो। जो चिन्तन गर्न नसकिने हुनुहुन्छ, जसलाई मन र वचनद्वारा प्राप्त गर्न सकिँदैन, जसलाई प्रणव भनिन्छ। प्रणवको एक अक्षर अकारबाट समग्र जगतका बीजरूपी अण्ड जन्म ब्रह्माको ज्ञान हुन्छ तथा त्यसको एक अक्षर उकारबाट विष्णुको ज्ञान हुन्छ र तेस्रो एक अक्षर मकारबाट शिवको ज्ञान हुन्छ। अकार सृष्टिकर्ता हो तथा मकारले सबैमा अनुकम्पा गर्छ र मकार बीजको स्वामी भएकाले अकार रूपी ब्रह्मालाई बीज, उकार रूपी विष्णुलाई योनि तथा जो प्रधान पुरुषका लागि ईश्वर हुनुहुन्छ उहाँ बीजी, बीज र योनि पनि हुनुहुन्छ। उहाँलाई नै नाद भनिन्छ। बीजी आफ्नो इच्छा अनुसार बीजलाई बीजी भन्नुको मतलब जसले बीजलाई धारण गर्दछ उसले आफ्नो इच्छा अनुसार बीजलाई अनेकौं रूपमा विभाजन गरेर रहनु भएको हुन्छ। उहाँ महेश्वरको त्यो दिव्य प्रतीकबाट प्रकट भएको आकार रूपी बीज उकार रूपी प्रकृतिमा स्थापित भएर बढ्न थाल्यो। त्यो अन्य कुनै लक्षण सम्पन्न नभएकाले सुनौलो अण्ड भन्न योग्य थियो। त्यो अलौकिक अण्ड अनेकौं वर्षसम्म पानीमा रह्यो। त्यसको 1000 वर्षपछि त्यो अण्ड 2 टुक्रा भयो तथा पानीमा रहेको त्यो अण्ड ब्रह्माको उत्पत्ति स्थान थियो र साक्षात् शिवको प्रहारले नै फुटेर 2 भाग भएको थियो। त्यस समयमा त्यसमाथि सुनौलो कपाल ज्यादै शोभायमान हुन थाल्यो। त्यो द्युलोकका रूपमा प्रकट भयो तथा त्यसभन्दा तलको कपाल 5 लक्षण सम्पन्न पृथ्वी भयो। त्यो अण्डाबाट 4 मुख भएका ब्रह्मा उत्पन्न हुनुभयो जसलाई क भनिन्छ तथा
उहाँ समग्र जगतको सृष्टिकर्ता हुनुहुन्छ। यसरी अ उ र म यो तीन रूपमा शिवकै वर्णन भएको छ। यसै कारण ज्योतिर्लिङ्ग रूपी शिवले ओम ओम भन्नुभएको हो भन्ने कुरा यजुर्वेदमा स्पष्ट गरिएको छ। यजुर्वेदका उत्तम मन्त्रहरू सुनिसकेपछि ऋचा र साम मन्त्रहरूले मसँग भने यो सत्य हो। यसरी शिवलाई चिनेपछि विष्णुले शक्ति सम्पन्न मन्त्रहरूका माध्यमद्वारा शिवको स्तुति गर्नुभयो। यसै समयमा मसँगै रहेका विष्णुले एउटा अर्को ज्यादै आश्चर्यजनक र सुन्दर रूप देख्नुभयो। त्यो रूप 5 मुख र 10 हात सम्पन्न थियो तथा त्यसको कान्ति कपूर जस्तै सेतो थियो। त्यो अनेकौं प्रकारका छटाहरूले परिपूर्ण र विभिन्न किसिमका गहनाले विभूषित भएको थियो। त्यो महापुरुषका लक्षणहरू परिपूर्ण भएको रूपको दर्शन पाएर विष्णु र म ज्यादै आनन्दित भयौँ। त्यसपछि शिव प्रसन्न भएर आफ्नो दिव्य शब्दमय रूपमा प्रकट भएर हाँस्दै उभिनु भयो। आकार उहाँको मस्तक आकार, निधार इकार दाहिने र त्यसै गरी इकार देब्रे आँखा, उकार दाहिने र उकार यानके दीर्घ उकार देब्रे कान, त्यसै गरी रिकार दाहिने रे र रिकार देब्रे गाला, लृ नाकका दुईवटा प्वाल, एकार माथिको र ऐकार तल्लो होठ, ओकार माथिका र त्यसै गरी औकार तलका दाँत र अम र अह उहाँका दुवै तालु हुन्। क समेतका 5 अक्षर उहाँका दाहिने र क समेतका 5 अक्षर उहाँका दाहिने र च लगायत 5 अक्षर देब्रे हात, ट लगायत र त लगायतका 5 अक्षर गोडा पकार पेट, त्यसै गरी फकार दाहिने र बकार देब्रे कोको, भकार काँध, मकार हृदय, यदेखि ससम्मका 7 अक्षरहरू शरीरका 7 धातु, अकार नाभि र क्षकारलाई मूत्रेन्द्रिय भनिन्छ। यसरी भगवानको स्वरूपमै सम्पूर्ण कुराको निवास भएको हुन्छ। यसरी निर्गुण र गुण स्वरूप परमात्माको शब्दमय रूप उमा सहित देखेर हामी ज्यादै आनन्दित भयौँ। यस प्रकारको रूप सम्पन्न शिवको दर्शन पाएपछि विष्णु र मैले उहाँलाई प्रणाम गरेर माथितिर हेऱ्यौँ। त्यस समयमा विष्णुले 5 कला सम्पन्न ओमकार रूपी मन्त्र लेख्नुभयो। त्यसपछि शिवको उत्तम मन्त्र रूपी र शुद्ध स्फटिका जस्तै निर्मल ओम तत्त्वमसि र यसपछि 24 अक्षर सम्पन्न सबै धर्म र अर्थ प्रदायक र बुद्धि स्वरूप गायत्री मन्त्र, फेरि मृत्युञ्जय मन्त्र, पञ्चाक्षर मन्त्र र चिन्तामणि मन्त्रले देखे। यसपछि विष्णुनीहरूको जप गर्न थाल्नुभयो। यसपछि जसको स्वरूप ऋक यजु र साम हो, जसको मुकुट ईशान हो, जो सनातन पुरुष हुनुहुन्छ, जसको हृदय शान्त रहेको छ, जो हृदयलाई ज्यादै प्रिय लाग्ने शिव हुनुहुन्छ, जसका चरण धेरै सुन्दर छन्, जसले मालाका रूपमा सर्पलाई धारण गर्नुहुन्छ, जसका सबैतिर गोडा आँखा छन्, जो म ब्रह्माको पनि सृष्टि पालन र संहारकर्ता हुनुहुन्छ। उहाँ शिवको म र विष्णुले एकाग्रतापूर्वक स्तुति गर्यौँ। यसरी विष्णुले गरेको स्तुति सुनेर शिव ज्यादै प्रसन्न हुनुभएकाले अनायासै रूपमा उमा सहित त्यहाँ प्रकट हुनुभयो। त्यस समयमा उहाँका 5 मुख र 5वटै मुखमा 3-3 आँखा शोभायमान भइरहेका थिए। जटामा चन्द्रमाको मुकुट सुशोभित भएको थियो भने शिरमा जटा धारण गर्ने गोरो वर्ण सम्पन्न शिवले आफ्नो समग्र शरीरमा खरानी लगाउनु भएको थियो। उहाँका हात त्यो समयमा 10वटा देखिएका थिए भने घाँटीमा नीलो चिन्ह थियो तथा उहाँका सबै अङ्ग आभूषणहरूले विभूषित भएका थिए। उहाँको निधारमा खरानीका 3वटा रेखाहरू थिए। यस प्रकारका भगवान उमा सहित प्रकट हुनुभएको देखेपछि मैले र विष्णुले उहाँको अत्यन्तै हृदयदेखि स्तुति गर्यौँ। यसरी हामीले स्तुति गरेपछि उहाँले विष्णुलाई श्वासका माध्यमद्वारा वेदको उपदेश दिनुभयो। त्यसपछि उहाँले विष्णुलाई गोपनीय ज्ञान दिने सिलसिलामा मलाई पनि ज्ञान प्रदान गर्नुभयो। वेदको ज्ञान पाएर ज्यादै आनन्दित भएका विष्णुले शिवलाई नमस्कार गर्दै उहाँको पूजा गर्ने विधि बताइदिनका लागि पनि आग्रह गर्नुभयो। विष्णुका यस प्रकारका कुरा सुनेर ज्यादै प्रसन्न हुनुभएका शिवले भन्नुभयो, म तिमीहरूको भक्तिबाट ज्यादै प्रसन्न भएको छु। यसै कारण तिमीहरूले महादेवतिर हेर। यस समयमा तिमीहरूले मेरो जुन रूप देख्छौ त्यही रूपको एकाग्रतापूर्वक पूजा र चिन्तन गर्नु। तिमीहरू दुवै सर्वशक्ति सम्पन्न छौ र मेरो स्वरूप रूपी प्रकृतिबाट उत्पन्न भएका हौ। यी ब्रह्मा मेरो दाहिने र तिमी विष्णु मेरो देब्रे भागबाट उत्पन्न भएका हौ।
म तिमीहरूबाट प्रसन्न भएकाले अब आफ्नो इच्छा अनुसारको वर माग। मेरो आज्ञाले तिमीहरूको ममा दृढ भक्ति रहनेछ। ब्रह्माले मेरो आज्ञा पालन गर्दै समग्र जगतको सृष्टि गर्नु तथा विष्णुले चराचर जगतको पालन गर्नु हामीलाई यस प्रकारको आज्ञा दिएपछि शिवले हामीलाई उहाँको उत्तम पूजाको विधिको उपदेश दिनुभयो, जस अनुसार उहाँको पूजा गर्नेले आफ्नो अभिलाषा अनुसारको फललाई प्राप्त गर्दछ। उहाँका यस प्रकारका कुरा सुनेपछि विष्णुले भन्नुभयो, यदि हामीबाट प्रसन्न हुनुभएको छ भने हाम्रो हजुरमा अनन्य भक्तिभाव सदा सर्वदा रहिरहने वरदान दिनुहोस्। ब्रह्माजीले भन्नुभयो, भगवान श्री विष्णुका यस्ता कुरा सुनेपछि शिवले फेरि टाउको निहुराएर प्रणाम गर्दै हात जोडेर उभिएका विष्णुसँग भन्नुभयो, सदा शिवले भन्नुभयो, मनै सृष्टि पालन र संहारकर्ता भएकाले म सगुण निर्गुण आनन्द स्वरूप निर्विकार परब्रह्म परमात्मा हुँ। सृष्टि रक्षा र पालन रूपी कार्यको भेद अनुसार मनै ब्रह्मा बन्दछु, मनै विष्णु बन्दछु र मनै रुद्रका नाम लिएर निस्कन्छु। यी तीनवटा स्वरूपमा विभाजित भएको हुँ। यथार्थमा म निष्कल भए पनि तिमी र ब्रह्माले मेरो अवतारका लागि जुन स्तुति गर्यौ त्यो म सफल बनाइदिन्छु, किनकि मलाई आफ्नो भक्त आफूभन्दा पनि प्यारो लाग्दछ। तिमीहरूकै शरीरबाट मेरो सर्वोत्कृष्ट रूप प्रकट हुनेछ, जसको नाम रुद्र हुन्छ। मेरो अंशबाट उत्पन्न भएको रुद्रको सामर्थ्य मेरो भन्दा थोरै हुने छैन। यसैले रुद्र र म एउटै भएकाले पूजाको विधि पनि फरक छैन। म निर्गुण परमात्मालाई कुनै प्रकारको संयोगको सम्बन्धको दोष लाग्दैन। यो मेरो शिव रूप हो तथा जब रुद्र प्रकट हुन्छ त्यो पनि शिव जस्तै हुन्छ। उनमा र शिवमा कुनै भेदभाव राख्नु हुँदैन, किनकि यथार्थमा एउटै रूप जगतको व्यवहारका लागि दुईटा रूपमा विभक्त भएको हो। यसै कारण शिव र रुद्रमा कुनै प्रकारको भेदभाव राख्नु हुँदैन। म तिमी ब्रह्मा र अब प्रकट हुने रुद्र एउटै भएकोमा कुनै दुविधा नभएकाले जसले भेदभाव राख्दछ त्यो सांसारिक बन्धनमा पर्छ। तर पनि मेरो शिवरूप मात्र सनातन भएकाले त्यही सबैको आधार सत्य ज्ञान र अनन्त ब्रह्म हो भन्ने स्वीकार गरेर मनले मेरो यथार्थ स्वरूपको दर्शन गर्नुपर्दछ। म तिमीहरूलाई एउटा ज्यादै गोपनीय कुरा बताउँछु, ध्यानपूर्वक सुन। म आफै ब्रह्माको आँखी भाउबाट प्रकट हुनेछु। म गुणहरूमा पनि हुन्छु, किनकि मेरो एउटा रूप तामस प्रकृति हो। यथार्थमा त्यो रूपमा अहङ्कारको वर्णन भएको छ तथा त्यो अहङ्कारलाई तामस मात्र नभएर वैकारिक पनि सम्झनु पर्दछ, किनकि सात्विक देवताहरू वैकारिक अहङ्कारका सृष्टि हुन्। त्यसैले तामस र सात्विक समेतको भेद नाम मात्रको हो। यथार्थमा हरलाई तामस भनिँदैन। यसकारण तिमीले सृष्टि विष्णुले पालन गर्नु तथा मेरो अंशबाट उत्पन्न हुने रुद्रले संसारको संहारको कार्य गर्नेछन्। यी जुन उमाका नामले प्रख्यात भएकी प्रकृति देवी छन्, यिनैकी शक्ति स्वरूपिणी सरस्वतीले ब्रह्माको यिनैको अर्को शक्तिबाट प्रकट भएकी लक्ष्मीले विष्णुको सेवा गर्नेछिन्। त्यसपछि काली नाम भएकी तेस्रो शक्तिले मेरो अंशरूपी रुद्रको सेवा गर्नेछिन्। तिनीहरू आफ्नो कार्य सिद्धिका लागि त्यहाँ ज्योति रूपबाट प्रकट हुनेछन्। यसरी मैले तिमीहरूलाई देवीकी शक्तिहरूका विषयमा बताइदिएँ। तिनीहरूको कार्य सिलसिलाबद्ध रूपमा सृष्टि पालन र संहार गर्ने नै हो। यिनीहरू सबै मेरी प्यारी प्रकृतिका अंश भएकाले तिमीले लक्ष्मीको सहयोगमा आफ्नो कार्य गर। ब्रह्माले सरस्वतीसँग सहकार्य गरेर मेरो आज्ञा अनुसार मानसिक सृष्टिको कार्य गर्नेछन् तथा मैले कालीसँगको सहकार्यमा संहारको कार्य गर्नेछु। तिनीहरू सबै आश्रम तथा त्यसबाहेक अन्य विविध कार्य गर्दै चारवटै वर्णले परिपूर्ण लोकको सृष्टि र रक्षा गरेर आनन्दित हुनेछौ। तिमी ज्ञान विज्ञान सम्पन्न भएका सबै लोकका लागि कल्याणदायक हुनेछौ। यसैले अब मेरो आज्ञा अनुसार संसारमा सबैका लागि मुक्तिदायक बन। तिम्रो दर्शन गर्दा पनि मेरै दर्शन गरेको फल प्राप्त हुनेछ, किनकि मेरो हृदयमा विष्णु र विष्णुको हृदयमा म रहेकाले हामीमा कुनै अन्तर छैन। विष्णु मेरो देब्रे अङ्गबाट ब्रह्मा दाहिने अङ्गबाट प्रकट हुनुभएको हो।
विष्णु मेरो देब्रे अङ्गबाट ब्रह्मा दाहिने अङ्गबाट प्रकट भएका हुन् भने रुद्र मेरो हृदयबाट प्रकट हुनेछन्। मनै सृष्टि पालन र संहार गर्ने रजो लगायतका तीनवटा गुणद्वारा ब्रह्मा विष्णु र रुद्रका नामले प्रख्यात भएर तीन रूपमा अलग अलग प्रकट भएको हुँ। अद्वितीय नित्यानन्त पर ब्रह्म परमात्मा प्रकृति र पुरुषभन्दा अलग रहनु भएको छ। तीनवटै लोकको पालन गर्ने विष्णु भित्र तमोगुण र बाहिर सत्वगुण, संहार गर्ने रुद्र भित्र सत्वगुण र बाहिर तमोगुण तथा सृष्टि गर्ने ब्रह्माको भित्र र बाहिर रजोगुण रहेको हुन्छ। यसरी ब्रह्मा विष्णु र रुद्रमा तीनवटा गुण भए तापनि शिव गुणभन्दा अलग हुनुहुन्छ। तिमी मेरो आज्ञा अनुसार यी सृष्टिकर्ता ब्रह्माको पालन गरेर समग्र लोकमा पूजनीय हुने मार्गमा अगाडि बढ। श्री भगवानले विष्णुलाई दोस्रो आज्ञा दिने सिलसिलामा भन्नुभयो, ब्रह्माले रचना गरेका समग्र लोकमा जब कुनै सङ्कट वा दुःख उत्पन्न हुन्छ त्यस समयमा तिमीले सधैँ त्यो समस्या समाधान गरिदिनु तथा तिमीबाट सम्भव हुन नसकेको कार्यमा म सहयोग गरौँला। जुन तिमीले पराजित गर्न सक्ने शत्रु हुन्छन् तिनीहरूको वध म गरिदिनेछु। तिमीले अनेकौं प्रकारका अवतार धारण गरेर लोकमा आफ्नो उत्तम कीर्ति स्थापना गर्दै सबैको उद्धार गर्ने कार्यमा एकाग्रतापूर्वक लागिरहनु। रुद्र भक्त नरो यस्तु तब निन्दाम करिष्यति तस्य पुण्यम च निखिलम द्रुतम भस्म भविष्यति। तिमी रुद्रमा कुनै अन्तर नभएकाले तिम्रो ध्यान रुद्रले गर्छन् तथा तिमीले रुद्रको ध्यान गर्नु। जुन मनुष्यले रुद्रको भक्त भएर तिम्रो निन्दा गर्छ त्यसको पुण्य तत्कालै नष्ट भएर त्यो मेरो चाहना अनुसार नरकमा पर्दछ। तिमीले यो लोकका मनुष्यका लागि विशेष गरेर भोग र मोक्ष प्रदान गर्ने तथा भक्तहरूको ध्यान गर्ने आधार र उनीहरूबाट पूजनीय भएर प्राणी मात्रमा अनुकम्पा गरिरहनु। यस प्रकारका कुराकानी गरेपछि शिवले मेरो हातबाट समाएर विष्णुलाई दिँदै भन्नुभयो, तिमीले सङ्कटकालीन अवस्थामा सधैँ यिनलाई सहयोग गर्नु तथा सबैको अधिपति बनेर सबैलाई भोग र मोक्ष प्रदान गर्दै समग्र कामनाहरूको साधक र सर्वोत्कृष्ट बनिरहनु। त्वां यः समाश्रितो नूनं मामेव स समाश्रितः अन्तरं यश्च जानाति निरय पतति ध्रुवम्। जो तिम्रो शरणमा पर्छ त्यसलाई मेरै शरणमा परेको सम्झनु तथा जसले तिमी र ममा भेदभाव राख्छ त्यो नरकमा पर्नेमा कुनै प्रकारको दुविधा छैन। ब्रह्माले भन्नुभयो, भगवान शिवका यस प्रकारका कुरा सुनिसकेपछि विष्णुले सबैका अधिपति शिवसँग भन्नुभयो, विष्णुले भन्नुभयो, मम भक्ताश्च यः स्वामीं स्तवनिन्दां करिष्यति अन्तरं वै निरयवासं प्रयच्छन्यतं ध्रुवम्। त्वद्भक्तो यो भवेत् स्वामिन् मम प्रियतरो हि स एवं वै यो विजानाति तस्य मुक्तिर्न दुर्लभा। म हजुरको आज्ञा पालन गर्दै यो सबै कार्य गर्छु। जसले मेरो भक्त भएर हजुरको निन्दा गर्छ त्यसलाई हजुरले नरकमा पारिदिनुहोला। हजुरको भक्त मेरा लागि ज्यादै प्रिय हुनेछ। जसलाई यो ज्ञान हुन्छ त्यो निश्चित रूपमा मुक्त हुन्छ। भगवान शिवले विष्णुका कुरा सहर्ष स्वीकार गर्दै अनेकौं धर्मको उपदेश सहित हामीलाई अनेकौं वरदान दिनुभयो। त्यसपछि भगवान शिव हामीलाई हेर्दै त्यहाँबाट अदृश्य हुनुभयो। त्यस समयदेखि संसारमा भगवान शिवजीको प्रतीकको रूपमा शिवलिङ्गको पूजा गर्ने परम्परा रहेको हो तथा शिवलिङ्गमा अवस्थित शिव भोग र मोक्ष प्रदायक हुनुहुन्छ। शिवलिङ्गको जुन वेदी वा अर्घ्य छ त्यो विशेष गरेर प्रकृति र पुरुषको व्याख्या गर्ने क्रममा देवीको लिङ्ग यानकि स्त्रीलिङ्ग हो। त्यो पनि शिवकै स्वरूप हो। विलयको आधार हुनुभएकाले शिवलाई लिङ्ग भनिएको हो किनकि उहाँमा समग्र जगत विलय हुन्छ। समग्र जगत गएर जुन चिन्हमा अथवा जुन केन्द्रमा विलय हुन्छ त्यसलाई शिवलिङ्ग भनिएको हो। शिवलिङ्गको नजिकमा कार्य गर्नेले पाउने फलका विषयमा वर्णन गर्न म सक्दिनँ। यसरी बताइसकेपछि फेरि ऋषिहरूका मनमा जिज्ञासा भएपछि ऋषिहरूद्वारा आज्ञा भयो, हजुरले शिवको ज्यादै आश्चर्यजनक र पवित्र कथा सुनाउनु भयो। हामीलाई ब्रह्मा र नारदको संवाद रूपी शिवको पूजा विधिका विषयमा विस्तारमा बताइदिनु हवस् जसबाट भगवान शिव सन्तुष्ट हुनुहुन्छ। ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र सबैले शिवको पूजन गर्दछन्। त्यो पूजा कुन विधि अनुसार गर्न उचित हुन्छ
त्यसका बारेमा यथार्थमा बताइदिनु हवस्। यस्तो प्रकारको शिवजीको पूजनको महिमा सम्बन्धी, शिवजीको पूजनका आवश्यकता सम्बन्धी यस्ता अत्यन्तै गहिरा कुराहरू प्रश्नमा आएपछि सुतजीले भन्नुभयो, तिमीहरूले धेरै राम्रो कुरा सोधेको भए तापनि यो कुरा ज्यादै गोपनीय रहेको छ। यस सम्बन्धमा मैले जे जति सुनेको छु त्यसका आधारमा केही बताउँछु। तिमीहरूले मसँग सोधे जस्तै गरी प्राचीन कालमा वेदव्यासले सनत कुमारसँग सोधेका थिए तथा फेरि त्यसका विषयमा उपमन्युले पनि सुनेका थिए। वेदव्यासले शिवको पूजा विधिका बारेमा जे जति सुनेका थिए उनले लोकको कल्याणको कामना गर्दै मलाई पढाएका थिए। यही कुरा श्री कृष्णले उपमन्युबाट सुन्नुभएको थियो। प्राचीन कालमा ब्रह्माले नारदलाई बताएको कुरा जस्ताको तस्तै श्रवण गर्नुहोस्। ब्रह्माजीले भन्नुभयो, म तिमीलाई शिवलिङ्गको पूजा गर्ने विधि संक्षेपमा बताउँछु, तिमी ध्यानपूर्वक सुन। मैले यसभन्दा पहिले बताए जस्तै गरी जुन शिवको आनन्ददायक निर्मल र सनातन रूप छ त्यसको भक्तिभावपूर्वक पूजा गर्नाले सबै प्रकारको अभिलाषा पूर्ण हुन्छ। जुन समयसम्म मनुष्यले शिवको पूजा गर्दैन त्यो बेलासम्म उसले दरिद्रता, रोग, दुःख र शत्रुको पीडा सहनु पर्दछ। शिवको पूजा गर्दा सबै दुःख हटेर सुख प्राप्त हुन्छ तथा समय आएपछि त्यो मुक्त पनि हुन्छ। जसले मानव शरीर धारण गरेर विशेष रूपमा सन्तान सुखको अभिलाषा राख्नेले शिवको अनिवार्य रूपमा पूजा गर्नुपर्दछ। ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्रले आफ्नो अभिलाषा परिपूर्तिका लागि विधिपूर्वक शिवको पूजा गर्नुपर्दछ, ध्यान गर्नुपर्दछ। बिहानको उषाकालीन समयमा उठेर गुरु र शिवलाई सम्झँदै तीर्थ र विष्णुको ध्यान गर्नुपर्दछ। त्यसपछि मेरो देवताहरूको र मुनि लगायतको स्मरण गरेर स्तोत्रका माध्यमद्वारा विधिपूर्वक शिवको आराधना गर्नुपर्दछ। त्यसपछि ओछ्यानबाट उठेर आफ्नो वासस्थानभन्दा दक्षिणतिर गएर एकान्त स्थलमा गएर पवित्र भएर फर्कनु पर्दछ, यानकि मलमूत्र त्याग गर्नुपर्दछ। त्यही प्राचीन संवादलाई सम्झेर फेरि सुतजीले आज्ञा गर्नुभयो जुन ब्रह्माजीबाट प्राप्त ज्ञान रहेको थियो। यसरी जुनसुकै वर्णमा जन्मिएको भए पनि, त्यसै गरी जुनसुकै तरिकाले भगवानको भक्ति गर्ने भए पनि कसरी यो व्रतलाई समापन गर्नुपर्दछ, शिवजीको पूजन गर्नुपर्दछ भन्ने विषय सबैले मनन गर्नुपर्दछ भन्दै यो पूजाका विभिन्न विधिहरू, यसका महत्त्वपूर्ण सम्पूर्ण विषयहरू बताउनका लागि प्रारम्भ गर्नुभयो। ओम अस्तु, हर हर महादेव। हवस् त दर्शक महानुभावहरू, आजको श्रृङ्खलामा हामीले विशेष गरेर भगवान शिवको तत्त्वलाई जान्नका लागि भगवान श्री विष्णु त्यसै गरी नारदजीले गरेका तपस्या सङ्घर्षहरूका बारेमा श्रवण गऱ्यौँ। भोलिका दिनमा अत्यन्तै गहिरा विशेष गरेर पूजन विधिसँग सम्बन्धित पनि कसरी कस्ता वस्तुहरू अर्पण गर्दा भगवान प्रसन्न हुनुहुन्छ, कसरी अर्पण गर्ने जस्ता महत्त्वपूर्ण विषयसहितको अन्य कथानकहरूसहितको भव्य प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। आजका लागि भने हजुरहरू सम्पूर्णमा भगवान श्री गौरी शङ्करको परम कृपा सदा सर्वदा रहिरहोस् भन्ने शुभभावसहित आजका लागि बिदा दिनुहोस्। नमस्कार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।